सोसियोलोजी अफ जेन्डरमा यहाँलाई स्वागत छ। आज मानव व्यतिकनका विविध आयामहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। प्रेजेन्ट द भेरियस डाइमेन्सन अफ ह्युमन ट्राफिकिङ भन्नेमा मानव व्यतिकनका विभिन्न आयामहरू अन्तर्गत मानव व्यतिकनका लागि अवलम्बन गरिने उपायहरू, मानव बेचबिखनका कारणहरू, मानव बेचबिखनका उद्देश्यहरू, मानव बेचबिखनका अवसरहरू, मानव बेचबिखन हुन सक्ने सम्भावित स्थान, बेचबिखन संलग्न हुने व्यक्ति र पश्चात उत्पन्न हुने समस्याहरू समावेश हुन्छन्। उपयुक्त सम्पूर्ण आयामहरू बारे संक्षेपमा प्रस्तुति दिइन्छ। मानव बेचबिखनलाई अप्नाइने तरिकाहरू, एउटा वेज अफ ह्युमन ट्राफिकिङ, दोस्रोमा मानव बेचबिखन कारणहरू कज अफ ह्युमन ट्राफिकिङ, तेस्रोमा पर्पज अफ ह्युमन ट्राफिकिङ मानव बेचबिखन उद्देश्यहरू, चौथोमा मानव बेचबिखनका असरहरू इन्फ्लुएन्स अफ ह्युमन ट्राफिकिङ, पाँचौँमा मानव बेचबिखन हुन सक्ने सम्भावित स्थानहरू पोसिबल प्लेस अफ ह्युमन ट्राफिकिङ, छैटौँ मानव बेचबिखनमा संलग्न हुने व्यक्तिहरू पर्सन इन्भल्भिङ इन ह्युमन ट्राफिकिङ रहेका छन्। अब सरस्वती भन्नुपर्दा वेज अफ ह्युमन ट्राफिकिङमा बेचबिखन गर्ने व्यक्तिले पीडितलाई प्रत्यक्ष रूपमा पीडितको परिवार र नातेदारसँग सम्पर्क गरी पीडितलाई विभिन्न प्रलोभनमा पार्ने, अर्को एजेन्ट वा दलाल मार्फत बेचबिखन गर्ने, अर्को नक्कली विवाह वा प्रेम गरी नाटक गर्ने, अर्को आय आर्जनको आकर्षक सपना देखाउने, अर्को आफन्त कहाँ पुर्याइदिन्छु भन्ने बहाना गर्ने, अर्को औषधि वा लागु पदार्थ खुवाई लैजाने, अर्को अपहरण गर्ने। कज अफ ह्युमन ट्राफिकिङमा जानकारी तर सूचनाको अभाव हुनु, गरिबी बेरोजगारी र भूमिहीनता हुनु, पारिवारिक विचलनको अवस्था, इच्छा विपरीत गरिने विवाहहरू, खुल्ला तथा अनियन्त्रित सिमाना, स्वैच्छिक बाध्यात्मक बसाइँ सराई सार्नुपर्ने अवस्था, स्पष्ट र कडा कानुनको अभाव तथा कानुनहरूको समेत उचित कार्यान्वयन हुन नसक्नु, दण्डहीनताको अन्त्य हुन नसक्नु र राजनैतिक प्रतिबद्धताको कमी हुनु, तेस्रो मानव व्यतिकनका उद्देश्यहरूमा प्रपोज अफ ह्युमन ट्राफिकिङमा घरेलु नोकर बनाउन, माग्ने कार्यमा लगाउन, होटेलमा काम लगाउन, अवैध यौन कार्यमा लगाउन, सर्कसमा खेलाउन, अतिथि सत्कार गराउन, देउतालाई चढाउन, अङ्ग व्यवहार गराउन, उत्तेजक नृत्यमा संलग्न गराउन, अन्य जोखिम कामहरू लगाउन मानव बेचबिखनको उद्देश्यहरू हुनसक्छ। मानव बेचबिखनका असरहरू इन्फ्लुएन्स अफ ह्युमन ट्राफिकिङ, पहिलो व्यक्तिमाथि पर्ने असर भनेको शारीरिक शोषण, मानव अधिकार हनन, नारकीय जीवन, आत्महत्यामा वृद्धि, पेसा रोजगारबाट वञ्चीकरण, यौनजन्य सरुवा रोगहरूको शिकार, असामयिक वा असहज मृत्यु। दोस्रोमा समाजप्रति पर्ने असरमा अपराधीकरणमा वृद्धि, उत्पादकत्वमा ह्रास, सामाजिक विकृति, अवैध आर्जन, समाजको छविमा ह्रास, सामाजिक विकृति, विसङ्गतिमा वृद्धि। तेस्रोमा राष्ट्रमाथि पर्ने असरमा उत्पादक शक्तिमा कमी, लैङ्गिक असन्तुलन, यौन रोगहरूको प्रकोप, अपराधिक प्रवृत्तिमा वृद्धि, राष्ट्रको छविमा ह्रास। पाँचौँ नम्बरमा मानव बेचबिखन हुन सक्ने सम्भावित स्थानहरू पोसिबल प्लेस अफ ह्युमन ट्राफिकिङमा घाँस दाउरा, मेलापात, सिनेमा हल, मेला बजार, विद्यालय, एकान्त ठाउँ वा यात्रा अवधि, बाटो बिराउँदा जस्ता कुराहरूमा हुनसक्छ। छैटौँ नम्बर मानव बेचबिखनमा संलग्न हुने व्यक्तिहरू पर्सन इन्भल्भिङ इन ह्युमन ट्राफिकिङ, बेचबिखनमा परि फर्किएर आएकाहरू, स्थानीय तथा बाह्य दलालहरू, यौन व्यवसाय तथा कोठीमा काम गर्नेहरू, यस्ता मानिसहरू रहन सक्दछन्। मानव बेचबिखन तथा ओसार पसार विरुद्ध वर्तमान राष्ट्रिय प्रावधान के छन् दृष्टिगत छलफल गर्नुहोस् भन्ने प्रश्न आउनसक्छ। यसमा विक्रमसम्म 2043 चेलीबेटी बेचबिखन नियन्त्रण ऐन जारी भयो। मानव बेचबिखन ओसार पसार समस्या बढ्दै गएपछि उक्त ऐन प्रभावकारी बनेन। 2064 मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2065 मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावली जारी गरियो। पीडितको हक अधिकारको सुनिश्चितता लगायत विभिन्न संयन्त्रहरूको गठन, निश्चित अनुसन्धान प्रक्रिया, क्षतिपूर्ति र दण्ड सम्बन्धी प्रावधानहरूको व्यवस्था भयो। संस्थागत प्रावधानको हकमा उपयुक्त ऐन नियम राष्ट्रिय, जिल्ला तथा स्थानीय स्तरमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि स्थायी रूपबाटै समिति गठन गर्ने व्यवस्था भयो। सोही अनुरूप केन्द्रमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण केन्द्रीय समिति, प्रत्येक जिल्लाहरूमा मानव बेचबिखन ओसार पसार नियन्त्रण समिति गठन भयो। मानव बेचबिखन ओसारका विरुद्ध राष्ट्रिय प्रावधान समय व्यवस्थाहरू भन्नुपर्दा पहिलो नम्बरमा नेपालको संविधान 2072 मानिसलाई बेचबिखन गर्ने, दास बनाउने, इच्छा विरुद्धको काममा लगाउने पाइने छैन, मौलिक हक र कर्तव्य धारा 29
दोस्रो महिला विरुद्ध शारीरिक मानसिक यौनजन्य मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन मौलिक हक र कर्तव्य धारा 38 तेस्रोमा कुनै पनि बालबालिकाहरूलाई बाल विवाह गैर कानुनी ओसार प्रसार गर्नु अपहरण गर्न वा बन्धक राख्न पाइने छैन मौलिक हक र कर्तव्य धारा 39 दुई नम्बरमा मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 कसैले पनि मानव बेचबिखन र ओसार प्रसार गर्नु गराउनु हुँदैन दफा 30 निम्न कार्यहरूलाई मानव बेचबिखन र ओसार पसार गरेको मान्नेछ कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने कुनै प्रकारको फाइदा लिन वा नलिन वेश्यावृत्तिमा लगाउने प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने वेश्यागमन गर्ने निम्न कार्यलाई मानव ओसार पसार मानिनेछ दफा 4 अन्तर्गत किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेश लैजाने वेश्यावृत्तिमा लगाउने शोषण गर्ने उद्देश्यले कुनै पनि प्रकारले ललाई फकाई प्रलम्बन पाली झुकाई जालसाजी गरी प्रपञ्च मिलाई जबरजस्ती गरी कर कापमा पारी अपहरण गरी शरीर बन्धक राखी नाजुक स्थितिको फाइदा लिई बेहोस पारी पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षकलाई प्रलोभन पारी डर त्रास धम्की देखाई कर कापमा पारी कसैलाई बनिरहेको कर स्थान वा व्यक्तिबाट छुट्याइ लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा विदेशमा लैजाने वा कसैलाई दिने दफा 4 2 माथि उल्लेखित प्रावधानहरू विपरीत कसैले कुनै कार्य गरेमा त्यसलाई अपराध मानि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 दण्ड र सजाय गरेको छ अपराध मानिस किन्ने बेच्ने सजाय 20 वर्ष कैद र 2 लाख जरिवाना कुनै प्रकारको फाइदा लिए नलिए वेश्यावृत्ति लगाउने कसुर अनुसारको मात्रामा 10 वर्षदेखि 15 वर्ष कैद र 50,000 रुपियाँदेखि 1,00,000 जरिवाना प्रचलित कानुन बमोजिम बाहेक मानिसको कुनै अङ्ग झिक्ने 10 वर्ष कैद र 2 लाख जरिवानासहित 5,00,000 रुपियाँसँग जरिवाना वेश्यागमन गर्नेलाई 1 महिनादेखि 3 महिना कैद 2,000 रुपियाँदेखि 5,000 रुपियाँसम्म जरिवाना किन्न बेच्न वेश्यावृत्ति लगाउन उद्देश्यले मानिसलाई विदेश लगेमा 10 वर्षदेखि 15 वर्ष कैद 50,000 रुपियाँदेखि 1,00,000 रुपियाँसम्म जरिवाना किन्न बेच्न वेश्यावृत्ति लगाउने उद्देश्यले बालबालिका लगेमा 15 वर्षदेखि 20 वर्ष कैद 1,00,000देखि 2,00,000सम्म जरिवाना नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लगिजानेलाई 10 वर्ष कैद 50,000देखि 1,00,000सम्म जरिवाना नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा बालबालिका लगेमा 10 वर्षदेखि 12 वर्ष कैद 1,00,000 रुपियाँ जरिवाना शोषण गर्ने उद्देश्यले नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई 1 वर्षदेखि 2 वर्ष कैद विदेश लान लगे 2 वर्षदेखि 5 वर्ष कैद मानव बेचबिखन र असर प्रसार कसुर गरेमा दुरुत्सान षड्यन्त्र वा उद्योग गर्नेलाई सो कसुरको मतियारलाई कसुर गर्दा सजायको आधा सजाय अपराध दफा 15(2) कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले मानव बेचबिखन र असर प्रसार गरेमा निजलाई सो कसुर गरे बापत सजायको अतिरिक्त 25% सब सजाय अपराध कुनै पनि मानव बेचबिखन तथा असर प्रसार गरेको कसुर आफ्नो संरक्षणमा वा अभिभावकत्वमा रहेको मुलुकी एनको आडन्ताकरणी महल बमोजिम सजाय हुने व्यक्तिको सम्बन्धमा गरेको छ भने निजलाई एनमा उल्लेखित सजायको अतिरिक्त सो सजाय 10% सजाय थप हुने कसैले मानव बेचबिखन तथा ओसार पसार पूर्ण गरेमा प्रत्येक पटक कसुर गरे बापत सो कसुर गरेमा हुने सजायको 1/4 थप सजाय